हेलो साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल फेल युट्युब च्यानलमा। साथीहरु, आज चाहिँ एउटा नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुले चाहिँ थम्बनेल हेरेर चाहिँ थाहा भइसक्यो होला। मनोज दे वा टेक्निकल योगी जस्तै चाहिँ थम्बनेल बनाउनको लागि कस्तो चाहिँ फन्टहरु चाहिँ युज गर्नुपर्छ, त्यो फन्टहरु चाहिँ कहाँबाट डाउनलोड गर्ने र कसरी चाहिँ एड गर्ने पिक्सल ल्याबमा तपाईलाई चाहिँ जानकारी दिन गइरहेको छु। यो पिक्सल ल्याबमा चाहिँ एड गरेर तपाईलाई चाहिँ देखाउन गइरहेको छु। विभिन्न फन्टहरु चाहिँ कसरी एड गर्ने पिक्सल ल्याबमा यो भिडियोमा तपाईलाई चाहिँ जानकारी दिन गइरहेको छु। त्यसैले साथीहरु यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यदि साथीहरु अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। राम्रो लागेपछि लाइक, शेयर, कमेन्ट गर्नु होला। साथीहरु, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाई आफ्नो चाहिँ क्रोम ब्राउजर चाहिँ ओपन गर्नु होला। यहाँ टाइप गर्नु होला डा फन्ट अनि सर्च गरिसकेपछि यस्तो इन्टरफेस हुन्छ। www.dafont.com यसमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि तपाईले चाहिँ यस्तो चाहिँ देख्न सक्नुहुनेछ। विभिन्न फन्टहरु रहेका छन्। यो फन्टहरु चाहिँ पिक्सल ल्याबमा चाहिँ एड गर्न सक्नुहुनेछ। यो फन्ट्स कसरी एड गर्ने तपाईलाई चाहिँ म देखाउन गइरहेको छु। यहाँ विभिन्न फन्टहरु रहेको छ। यो तपाईलाई चाहिँ म यसबाट कुनै फन्टहरु चाहिँ डाउनलोड गरेर देखाउन गइरहेको छु। जस्तै यहाँ रहेको छ कमिक फन्ट रहेको छ। यो फन्टमा चाहिँ यो फन्टबाट तपाईले चाहिँ कुन मन पर्छ त्यो चाहिँ, जस्तै म यहाँ यो चाहिँ एडभेन्चर वाला चाहिँ डाउनलोड गर्न गइरहेको छु। डाउनलोड भइरहेछ। डाउनलोड भइसकेपछि चाहिँ डाउनलोडमा गएर चाहिँ यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नु होला। जिप फाइललाई अनजिप गर्नु होला। यसलाई एक्सट्र्याक्ट फाइलमा गएर चाहिँ सेभ गर्नु होला। यहाँ पिक्सल फन्ट रहेको छ, यसमा चाहिँ म एक्सट्र्याक्ट गर्न गइरहेको छु। एक्सट्र्याक्ट भइरहेछ। यहाँ फिनिश एक्सट्र्याक्टिङ भनेछ। यो एक्सट्र्याक्ट चाहिँ भइसकेको छ। अब चाहिँ पिक्सल ल्याब चाहिँ ओपन गर्नु होला। पिक्सल ल्याब ओपन गरिसकेपछि यसरी तपाईले चाहिँ टेक्स्टमा गएर चाहिँ फन्टमा टच गर्नु होला। टच गरेपछि माइ फन्टमा चाहिँ एकचोटि टच गर्नु होला। त्यसपछि चाहिँ त्यो फन्ट चाहिँ एड गर्नको लागि यहाँ टी प्लस लेखेको छ, त्यसमा टच गर्नु होला। त्यसपछि कुन फाइलमा तपाईले चाहिँ एक्सट्र्याक्ट गर्नुभएको छ त्यो फाइल चाहिँ खोज्नु होला र त्यो फाइलबाट चाहिँ फन्ट डाउनलोड गरेको सिलेक्ट गर्नु होला। यहाँ कुन फाइलको नाम थियो, एडभेन्चर, यहाँ छ तल एडभेन्चर। अनि त्यसमा चाहिँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि एड सिलेक्टेडमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ चाहिँ त्यो फन्ट चाहिँ यहाँ एड भइहाल्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ एडभेन्चर यो फन्ट चाहिँ एड भइसकेको छ। हेर्नु होला न्यू टेक्स्ट। यस्तो चाहिँ तपाईले चाहिँ फन्टहरु यसरी चाहिँ विभिन्न फन्टहरु चाहिँ एड गर्न सक्नुहुनेछ। यस्तै नयाँ भिडियो हेर्नको लागि साथीहरु यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरु, आजको भिडियो चाहिँ यतिकै थियो। अर्को भिडियो लिएर आउने नै छु। बाइ।